नमस्ते महु विमल राणाबाट र तपाईहरु हेर्दै हुनुहुन्छ एशियन ब्याट्री ब्याट्री टिप्स एन्ड ट्रिक्स। र आज चाहिँ हामी ब्याट्री टिप्स एन्ड ट्रिक्समा चाहिँ यो जाडो महिना आउनु बित्तिकै चाहिँ यो व्हीकलहरुको गाडीहरुको ब्याट्रीको पावर चाहिँ किन घट्छ र यसको सोलुसन के हुन सक्छ यसको समाधान के हुन सक्छ भनेर लिएर आएका छौं। पहिलो त जाडो महिना आउनु बित्तिकै चाहिँ यो हाम्रो ब्याट्रीको चाहिँ केमिकल रिएक्टिभिटी होइन ब्याट्रीभित्र त केमिकल हुन्छ नि त्यसको रियाक्सन रेट चाहिँ कम हुन्छ। जसरी चाहिँ हामीहरू चाहिँ जाडो महिना आउनु बित्तिकै चाहिँ हामीहरू चाहिँ गोजीमा हात हालेर बिस्तारै हिँड्छौँ होइन त्यसरी नै चाहिँ जाडो महिना आउनु बित्तिकै चाहिँ यो ब्याट्रीको अब बिहेभियर नै त्यस्तो हुन्छ कि बिस्तारै काम गर्ने त्यसको कारणले चाहिँ ब्याट्रीको पावर कम हुने हो। त्यसको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ इन्सुलेटर युज गर्न सक्छौँ जसले चाहिँ धेरै चिसोले नहानोस् भनेर इन्सुलेटर युज गर्न सक्छौँ र अर्को भने चाहिँ हामीले ब्याट्री वार्मर युज गर्न सक्छौँ। ब्याट्री वार्मरले चाहिँ त्यो ब्याट्रीले तातो बनाएर राख्छ र तपाईँको पावरलाई चाहिँ अलिक कम घट्न दिन्छ है। ब्याट्रीको पावर घट्ने त स्योर नै हो जाडो आइसकेपछि तर त्यो ब्याट्री वार्मरले चाहिँ ब्याट्रीको पावर चाहिँ मेन्टेन राखिरहन्छ। दुई चाहिँ तपाईँले गाडी चाहिँ लङ टाइमसम्म युज गर्नुभएको छैन एक दुई महिना युज गर्नुभएको छैन भने तपाईँको त्यो ब्याट्री चाहिँ यत्तिकै त्यो गाडीमा बसिरहेछ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो ब्याट्रीको लिड प्लेटमा चाहिँ सल्फरले कोटिङ लगाइदिन्छ र त्यो कोटिङ लगाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो ब्याट्री चाहिँ राम्रोसँग चार्ज हुन पाउँदैन र राम्रोसँग चार्ज नभएपछि बिस्तारै चाहिँ त्यो ब्याट्री चाहिँ फेलियर हुँदै जान्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले त्यो गाडी लङ टाइमसम्म युज गर्नु हुँदैन भने चाहिँ त्यो ब्याट्रीलाई चाहिँ झिकेर चाहिँ तपाईँले चाहिँ धेरै तातो पनि नहुने धेरै चिसो पनि नहुने ठाउँमा चाहिँ चार्ज गरेर राख्नुभयो भने त्यो ब्याट्रीको लाइफ स्प्यान अझै बढ्छ। र अर्को भने चाहिँ हामीहरूले स्मार्ट चार्जर युज गर्न सक्छौँ। स्मार्ट चार्जरले चाहिँ के गर्छ भन्दाखेरि त्यसमा चाहिँ माइक्रो प्रोसेसर हुन्छ अनि त्यसको कारणले चाहिँ तपाईँको त्यसमा कति चार्ज भयो होइन अनि त्यसपछि त्यसमा भोल्टेज कति छ त्यो सबै थाहा हुन्छ र साथसाथै चाहिँ स्मार्ट चार्जरले तपाईँको त्यो ब्याट्रीलाई चाहिँ डिस्चार्ज हुनबाट नि बचाउँछ भनेपछि एकदम हेल्पफुल हुन्छ। र चौथोमा चाहिँ तपाईँले चाहिँ आफ्नो ब्याट्रीको चाहिँ वारेन्टी कति छ भनेर जानिराख्न पनि एकदम जरुरी छ किनकि तपाईँको वारेन्टी पनि सकिन लगाइछ भने चाहिँ ब्याट्रीको पावर पनि त्यस्तै नै हुन्छ कि ब्याट्रीको पावर पनि त्यस्तै सकिन लगाएको हुन्छ होइन ब्याट्रीको पर्फर्मेन्स पनि त्यस्तै काम दिने नदिने हुँदै गएको हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले आफ्नो ब्याट्रीको वारेन्टी सकिन लगाएछ भने चाहिँ या सकिसकेको छ भने चाहिँ तपाईँको लागि चाहिँ बेस्ट अप्सन के हुन्छ भन्दाखेरि त्यो ब्याट्री चाहिँ रिप्लेस गर्नु हो है। त्यो ब्याट्री रिप्लेस गर्दाखेरि चाहिँ तपाईँलाई अब जाडो महिनामा भए पनि पावर कम भए पनि त्यस्तो साह्रो दुःख चाहिँ दिँदैन। सो आज चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि पहिला त ब्याट्रीको पावर घट्छ नै घट्छ होइन जाडो महिना आइसकेपछि तर हामीले त्यसमा इन्सुलेटर या ब्याट्री वार्मर युज गर्यो भने अर्को भने चाहिँ हामीहरूको ब्याट्री झिकेर होइन हामीले गाडी चलाइरहेको छैनौँ भने हामीको त्यसको ब्याट्री झिकेर धेरै तातो या धेरै चिसो नहुने ठाउँमा स्टोर गरेर राख्नुभयो भने चार्ज गरेर र तेस्रो भने चाहिँ हामीले स्मार्ट चार्जर युज गरेर स्मार्ट चार्जरले पनि तपाईँको धेरै फाइदा पुऱ्याउनु भयो र चौथो चाहिँ आफ्नो ब्याट्रीको वारेन्टी कति छ त्यो थाहा पाएर ब्याट्रीको वारेन्टी जब सकिँदै जान्छ त्यसको मतलब चाहिँ आफ्नो ब्याट्रीको पावर पर्फर्मेन्स पनि घट्दै जान्छ। अब झन् जाडो महिना छ भने त तपाईँको ब्याट्रीको वारेन्टी सकिन लगाइछ भने त्यो ब्याट्रीले दुःख दिन्छ है यो चाहिँ स्योर नै हो र त्यसको लागि चाहिँ रिप्लेस गर्नु नै एकदम बेस्ट अप्सन हुन्छ। सो आजको लागि ब्याट्री टिप्स एन्ड ट्रिक्स यति नै थियो। हामी अर्को भिडियोमा तपाईँको ब्याट्रीलाई प्रिमियम कन्डिसनमा कसरी राख्ने जतिखेर चाहिँ हामीले किनेर लिएर आएर हाम्रो व्हीकलमा हालेर आउँछौँ त्यस्तै प्रिमियम कन्डिसनमा कसरी राख्ने भनेर टिप्स र ट्रिक्स लिएर आउँदैछौँ। म हुँ विमल राणाबाट अन्तिम समय हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। तपाईँको दिन र काम एकदमै राम्रो होस्। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यति समयको लागि म बिदा माग्न चाहन्छु। नमस्ते।